को साझा न्यूनतम कार्यक्रम में एमसिस के गर्नुहुन्छ भन्नु परेन चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्री ज्यू के गर्नुहुन्छ एमसिसी तपाई तपाईं त बहुत मजबूत प्रधानमन्त्री हुनुहुन्छ 165 सीट तपाईको साथमा छ तपाईको पछाडी छ स्ट्रङ कसैको सपोर्ट चाहिँदैन कसैको मदद चाहिँदैन त्यो 165 को सबल जत्थाले के भन्छ एमसीसी पास गर्ने फेल गर्ने के चुप लाग्छ त्यही भएर म भन्छु जसकेलाबाट छिर्ने आदत नगरौँ सरकारमा त छिरियो छिरियो सबै कुरामा जसकेला